नमस्कार कार्यक्रम एनटीभी हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे दर्शकवृन्द हामी यस कार्यक्रममा तपाईका जिज्ञासा चासो गुनासो लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याउन मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं यसैगरी तपाईले पठाउनु भएका जुन चासो गुनासोहरू छन् ती सम्बोधन भएका विषयवस्तुलाई पनि हामीले कार्यक्रममा स्थान दिने गरेका छौं आजको अंकमा पनि तपाईका गुनासोहरू र कुनै ठाउँमा भएका सकारात्मक प्रयासहरू लिएर कार्यक्रममा उपस्थित भएका छौं आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाई पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुन्छ अब क्रममा तपाईले गर्ने माध्यम यहाँ प्रस्तुत गर्दछौँ कार्यक्रम एनटीभी हटलाइनमा तपाईँका सार्वजनिक चासो गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल व्हाट्सएप र भाइबर 9847750075 फेसबुक एनटीभी हटलाइन इमेल ntvhotline@gmail.com तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा चासो गुनासो जे छ हामीलाई पठाउँदै गर्नुहोला तिनको सम्बोधनको लागि हामी 24 घन्टा तपाईँको साथमा छौँ दर्शकवृन्द राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 कक्षा 9 रजिस्ट्रेसन फारम खुल्ला गरेको छ र कार्यालयले विद्यालयलाई विद्यार्थीको फारम भर्दा पछिसम्म फरक नपर्ने गरी फारम भर्न भराउन अनुरोध गरेको छ दोलखाको तामाकोसी गाउँपालिकाका सरकारी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले दिवा खाजाको रकम नपाएको गुनासो आएको छ र बालबालिकालाई दैनिक 15 रुपियाँका दरले खाजा बापतको रकम केन्द्रबाट पठाएको भए पनि पालिकाले उपलब्ध नगराएको गुनासो आएको छ यो विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ यसैगरी धनुषाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालको अध्यक्षतामा बसेको एम्बुलेन्स व्यवस्थापन समितिको बैठकले बढी भाडा असुली गर्ने तोकिएको स्थानबाट सेवा नदिने र गैरकानुनी तरिकाबाट एम्बुलेन्स खरिद बिक्री र ठेक्कामा लगाउने लगायत राष्ट्रिय एम्बुलेन्स निर्देशिका विपरीत कार्य गरेको पाइएमा कारवाही गर्ने निर्णय गरेको छ धनुषाबाट हामीलाई गुनासो आएको थियो कि त्यहाँ सञ्चालित एम्बुलेन्सहरू त्यहाँ सेवा प्रवाह गर्दै गर्दाखेरि जहाँ बाटो स्वीकृति लिएको छ त्यो ठाउँमा नबस्ने चालकलाई ठेक्कामा दिने र अर्कोतर्फ एम्बुलेन्स जुन निर्देशिका छ त्यो उल्लङ्घन गरेको भनेर गुनासो आएको थियो र त्यो विषयमा हामीले केन्द्रित रहेर केही दिन अगाडि कुराकानी गरेका थियौँ र त्यो कुराकानीपछि त्यहाँका प्रमुख जिल्ला अधिकारीले यसलाई निर्णय गरेर कारवाहीको प्रक्रिया अगाडि बढाउनु भएको छ यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ यसैगरी पशुपति क्षेत्रमा अतिक्रमित गरी निर्माण गरिएका संरचना हटाउन काठमाडौँ महानगरपालिकाले 24 घन्टाको अल्टिमेटम दिएको छ र अर्कोतर्फ जुन केही जिल्ला प्रशासन कार्यालयमा प्रशासनले दिने सेवामा टाइम कार्ड लागू भएको छ टाइम कार्ड लागू भएपछि सेवा प्रवाहमा सहजता भएको छ यो किन आवश्यक थियो र यसलाई अझ प्रभावकारी गराउन के गर्न सकिन्छ यो विषयमा पनि आज हामी केन्द्रित रहनेछौँ दर्शकवृन्द हामीले प्रायःजसो गुनासोहरू लिने गर्छौँ र गुनासो सम्बोधन भइसकेपछि त्यसले पारेको असरलाई पनि हामीले प्राथमिकतामा राखेर कार्यक्रममा कुराकानी गर्ने गरेका छौँ सामान्यतया सरकारी कार्यालयहरूमा सेवा प्रवाह हुने समय भनेको बिहान 10 बजेदेखि बेलुका 5 बजीसम्मको समयलाई लिने गरिन्छ तर जिल्ला प्रशासन कार्यालय इलाममा भने यो समय अलिकति फरक छ बिहान 7 बजे त्यहाँ कार्यालयमा सेवा प्रवाह सुरु हुन्छ र त्यहाँ सेवाग्राही रहँदासम्म राति 9-10 बजीसम्म पनि सेवा प्रवाह हुने गरेको छ खास गरी कार्यालयले यो 2 शिफ्टमा किन सेवा प्रवाह गर्नु पर्यो र 2 शिफ्टमा सेवा प्रवाह गर्दै गर्दाखेरिको उपलब्धिहरू के कस्ता छन् यो विषयमा आज हामी कुराकानी गर्दैछौँ र यो विषयमा कुराकानी गर्नका लागि इलाम स्थित प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ प्रमुख जिल्ला अधिकारीज्यू यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद जस्तो अब इलाम जिल्लामा तपाईँ त्यहाँ कार्यालय प्रमुख भएर गइसकेपछि 2 शिफ्टमा सेवा सुरु भएको भनेर सुन्नमा आएको छ खास गरी यो 2 शिफ्टमा सेवा दिनुपर्ने आवश्यकता किन खड्कियो यहीँबाट कुराकानी सुरु गरौँ म इलामको प्रमुख जिल्ला अधिकारी भएर आएको चाहिँ माघ 15 गते हाजिर भएको हो र माघ 25 गतेबाट मैले सिफ्ट सिस्टमबाट चाहिँ सर्भिस डेलिभरी सुरु गरेको हो म यो जिल्लामा आउनुभन्दा अगाडि चाहिँ राहदानीका लागि व्यक्तिहरूले चाहिँ साइबरमा जानुपर्ने र साइबरमा स्वल्प मूल्य तिर्नुपर्ने साइबरले नै कोटा निर्धारण गर्ने 25 जना 30 जना 40 जना कतिजनालाई चाहिँ त्यो दिन फारम भरिदिने हो मोलतोल गरेर कुरा मिले पछाडि मात्र फारम भरिदिने प्रचलन रहेछ त्यस पछाडि मात्रै अफिसमा आएर सेवा लिने प्रचलन रहेछ मैले त्यसलाई चाहिँ ब्रेक गरेर कुनै बिचौलियाकोमा जान नपर्ने सोझै इलामेली जनताहरूले जिल्ला प्रशासन कार्यालयमा भएर आफ्नो विद्युतीय राजधानीको चाहिँ निशुल्क फारम पनि कर्मचारी मार्फत भर्ने र त्यही दिन नै इन्रोलमेन्ट फोटो खिच्ने काम पनि सकेर घर फर्किने किसिमको चाहिँ वातावरण मैले निर्माण गरेर यसको लागि चाहिँ धेरै जनशक्तिहरू परिचालन गर्नुपर्ने अवस्था बनेको हुनाले मैले राजधानीको सेवालाई चाहिँ 2 शिफ्टमा चलाएँ बिहान 7 बजीदेखि बेलुका चाहिँ पङ्क्तिमा रहेर सेवा आजै लिएर जान्छु भन्ने सेवाग्राही रहेसम्म सेवा सञ्चालन गरियो र यसैमा केही दिन चाहिँ 10 बजेसम्म पनि भए
जर्नलिस्टको सिफ्टमा चाहिँ सेवाग्राहीहरू रितिएपछि मात्रै सिफ्ट अन गर्ने पद्धति चलाएको थियो। त्यसको चाहिँ सकारात्मक रिजल्ट पनि आयो। अहिले सबै इलामेले जनताले छिटो छरिटो सेवा प्राप्त गरेको अनुभूति गर्नुभएको छ। जस्तो अब हामीले यो दुई सिफ्टमा दिने सेवा राहदानी मात्रै हो कि अरू सेवा पनि पाउँछौँ त्यहाँ? अरू सेवाहरू पनि मुख्य समस्या चाहिँ राहदानीको र राष्ट्रिय परिचय पत्रको थियो। अरू सेवाहरू त जनरली चलिरहेका थिए। त्यसमाथि पनि अब हामीले टाइम कार्ड चाहिँ लागू गरेर अरू सेवालाई पनि प्रभावकारी बनाएका छौँ। प्लस प्रमुख जिल्ला अधिकारीको अधिकार प्रयोग गरेर दुईटा कार्यालयहरू पनि छन् यस जिल्लामा, सीमा प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालय मङ्गलबारे। त्यहाँका अधिकृतहरूलाई पनि थप अधिकार प्रत्यार्जन गरेर मैले त्यहाँका सेवाग्राहीहरूले प्रमुख जिल्ला अधिकारीलाई भेट्न आइरहनु नपर्ने वातावरण निर्माण गरेको छु। त्यहाँ त्यताबाट पनि नागरिकलाई सरलताको अवस्था छ। जस्तो अब हामीले एक हिसाबले भन्ने हो भने सरकारी कार्यालयहरूमा 10-5 को समय हुन्छ र धेरै जसोले भन्ने गर्छन् सरकारी काम कहिले जाला घाम भन्ने खालको त्यो गुनासो अथवा आरोप पनि लाग्ने गर्छ। अब यसरी दुई सिफ्टमा कर्मचारी सिफ्ट गर्दै गर्दाखेरि कर्मचारीको भनाइहरू अथवा कर्मचारी कसरी व्यवस्थापन गर्नुभयो, दुई सिफ्टमा त्यहाँ चाहिने जनशक्ति कसरी व्यवस्थापन गर्नुभएको छ? अनि यसो म यो इलामको प्रमुख जिल्ला अधिकारी भएर आउनुभन्दा पनि एकै दिनमा राहदानी वितरण गर्ने कामको थालनी योभन्दा अगाडि म प्रमुख जिल्ला अधिकारी भएको नवलपरासी पश्चिममा गरिसकेको थिएँ। गएको असार 1 गतेबाट नै मैले त्यो जिल्लामा एकै दिनमा विद्युतीय बिचौलियाकोमा नगइकन निशुल्क फारम पनि अफिसले भरिदिने र त्यही दिनै राहदानीको फोटो खिचिदिने कामसहित असार 1 गतेबाट नवलपरासी पश्चिममा प्रयोग गरेको थिएँ। त्यसको मलाई अनुभव पनि थियो। त्यो सफलतापूर्वक अहिले पनि चलिरहेको छ, मैले बुझिरहेको छु त्यहाँ। र त्यसैको अनुभव स्वरूप मैले पनि यहाँ प्रयोग गरेको हो। यसमा कर्मचारीहरू दुई सिफ्टमा काम गर्नुहुन्छ, उहाँहरू फुल्ली मोटिभेट हुनुहुन्छ। उहाँहरूलाई मैले कुनै एक्स्ट्रा पे गर्ने मसँग पैसा पनि छैन। तर कम्तीमा पनि कर्मचारी साथीहरूको भनाइ के छ भने, हिजोसम्म हामीले एउटा कलङ्क बोकेका थियौँ, हामी इलामेली कर्मचारी नै बढी थियौँ, हामीले इलामेली जनतालाई न्याय गर्न सकेका रहेनछौँ। सर आएपछि जुन एउटा अभियान सुरु गर्नुभयो, हामी यो अगाडिको चाहिँ गल्तीलाई प्रायश्चित गर्दै निशुल्क पनि हामी सेवा गर्छौँ। हामीले गर्ने सेवा अन्ततको अथवा इलामेली जनताकै लागि हो, हामी यहाँकै नारी पनि हौँ भन्ने हिसाबले उहाँहरूले मलाई चाहिँ स्वस्फूर्त रूपमा सहयोग गर्नुभएको छ। भन त कतिपयले कर्मचारीहरूलाई चाहिँ पेलियो सिड्युलले बिहान 7 देखि बेलुकासम्म काम गराउँछ भन्छन्, तर मेरा कर्मचारीहरू चाहिँ स्वस्फूर्त रूपमा फुल्ली मोटिभेटेड भएर उहाँहरू काममा लाग्नु भएको छ। कुनै अतिरिक्त कमाइ बिनै, अतिरिक्त सेवा सुविधा बिनै उहाँहरूले चाहिँ काम गर्नुभएको छ। योभन्दा अगाडि सेटीमा काम गरेका छन् इलामका कर्मचारी, किन अहिले एउटा नयाँ सिड्युल आउने बित्तिकै दिनै पिछे सेवा हुँदो रहेछ, काम पिछोलेकैमा जानु नपर्ने काम हुँदो रहेछ, त योभन्दा अगाडि चाहिँ किन गरेन, जम्मा एउटा सिडियो मात्रै परिवर्तन भएको होइन भन्ने प्रश्न यहाँ इलामेली जनताले उठाएको कारणले पनि यहाँका सबै कर्मचारीहरू दत्त चित्त भएर सेवा जुट्नु भएको छ, उहाँहरू प्रोएक्टिभ भएर काम गरिनु भएको छ। त्यसैले कर्मचारीहरूलाई कुनै किसिमको काम गर्नुभएको छ। सिफ्ट पनि हट्नुपर्ने बेला भइसक्यो। अब हाम्रो जिल्ला चाहिँ ठुलो कोर्स पार गरिसके, अब एउटै सिफ्ट पनि हामी सेवा दिन समाजमा पुगिसक्यौँ। लामो समयदेखिको जाममा रहेको सम्पूर्ण सेवाग्राहीले राति 2 बजेसम्म सेवा लिएर गइसकेको हुनाले घटेको अवस्था छ। अहिले औसतमा तर अहिले पनि हामी चलिरहेका छौँ। जस्तो अब पहिला जुन दुई सिफ्टमा काम नगर्दै गर्दाखेरि कति जना सेवाग्राहीलाई सेवा दिन सकिन्थ्यो र अहिले तपाईँहरू दुई सिफ्टमा गर्दै गर्दा कतिलाई दिन सक्नु भएको अवस्था छ? एभरेजमा 44 राहदानी र राष्ट्रिय परिचय पत्र 65 एभरेजमा मैले 23। हामी यति बेला इलामका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलसँग कुराकानी गरिरहेका छौँ र खास गरी त्यहाँ जुन प्रमुख जिल्ला अधिकारीले सेवा प्रवाहमा चुस्तता ल्याउनका लागि र सेवाग्राहीलाई अप्ठ्यारो नहोस् भन्नका लागि दुई सिफ्टमा सेवा प्रदान गर्दै आउनुभएको छ राहदानी र अर्कोतर्फ राष्ट्रिय परिचय पत्र सेवा, यी दुईवटा सेवाको लागि त्यहाँ दुई सिफ्टमा सेवा प्रदान गरिएको छ र त्यसको लागि जनशक्ति पनि व्यवस्थापन गरिएको छ र कर्मचारीहरूको त्यही अनुसार व्यवस्थापन गरेर अगाडि बढिरहेको छ। प्रमुख जिल्ला अधिकारीज्यू, जसरी हामीले यसरी दुई सिफ्टमा सेवा प्रदान गर्दै गर्दाखेरि त्यहाँ आउने नागरिकहरूबाट कस्तो खालको रेस्पोन्स पाउनु भएको छ, नागरिकहरूले के भन्नुहुन्छ? नागरिकहरू असाध्यै सन्तुष्ट छन्। उहाँहरू त भन्नुहुन्छ यसरी काम हुँदो रहेछ, त एउटा नेतृत्व परिवर्तनबाट यसरी काम हुँदो रहेछ। यो अहिलेको सिडे साहबले यो मात्रै होइन, उहाँ पूर्व काम गरेको जिल्लामा पनि यसरी नै काम गरेर आउनु भएको रहेछ। त्यसैले नागरिकहरू अति खुसी छन्। 12,000 रुपियाँसम्म तिरेको भनेर त हजुरको ग्यालेक्सी रेडियोहरूमा टेलिभिजनहरूमा सेवाग्राहीलाई उहाँले प्रत्यक्ष रूपमा इन्टरभ्यू लिँदै व्यक्त गर्नुभएको छ कि हामीले
पैसा तिरेर त्यो पनि उसको क्यूमा बसेर कति दिनमा हो कति दिनमा सेवा लिएका थियौँ, आज त आनन्दले आफ्नो सिटी अफिसमा आएका छौँ, एक रुपियाँ राजस्व बाहेक तिर्नु परेको छैन, एकै दिनमा हामी सेवा लिएर जान पाएका छौँ भनेर उहाँहरू त असाध्यै राम्रो, यो त अरू जिल्लाको लागि पनि उदाहरणीय बनेको छ इलाम भनेर गर्वबोधका साथ सेवाग्राहीहरू जानुहुन्छ। जस्तो अब तपाईँ नवलपरासी पश्चिम हुँदाखेरि पनि गत असारमा यो खालको अभ्यास गर्नुभएको थियो, त्यति बेला कम चर्चा थियो र अहिले इलाम आइसकेपछि तपाईँले जुन अभ्यास गर्नुभयो त्यसले चर्चा पाएको छ, तपाईँ प्रशंसाको भागीदार पनि हुनुहुन्छ, धेरैले धन्यवाद पनि दिएका छन्। अब सबै कार्यालयहरूमा हामीले जहाँ भिडभाड हुन्छ जहाँ आवश्यकता हुन्छ त्यो अनुसार यसरी सिफ्ट डिभाइड गरेर दुई सिफ्टमा अथवा कर्मचारी थपेर त्यो सेवा प्रदान गर्ने अवस्था रहन्छ रहँदैन, तर कर्मचारीको तर्फबाट तपाईँ के भन्नुहुन्छ? असाध्य रहन्छ, खास गरिकन हाम्रो सर्भिस डेलिभरीमा सुधार गर्ने हो भने प्रत्येक सर्भिस डेलिभरी गर्ने कार्यालयका प्रमुखको चाहिँ एउटा लिडरसिप क्षमता हेर्नुपर्ने हुन्छ, राज्यले सम्बन्धित मन्त्रालयले खटन पटन गर्दा पनि काम गर्न सक्ने इनर्जेटिक कार्यालय प्रमुखलाई पठाउन सक्यो भने उसले आफै व्यवस्थापन गर्छ। मलाई नवलपरासीमा असार एक गतेबाट एकै दिनको सर्भिस सुरु गर्दाखेरि न नेपाल गभर्मेन्टले सिफ्ट सिस्टम लागू गरेको थियो न कुनै निकायले भनेका थिए, मैले आफैले स्वस्फूर्त रूपमा नागरिकलाई एकै दिनमा सेवा दिन सकिन्छ किन बिचौलिएकामा पठाउने अलिकति इफोर्ट गरौँ न त भनेर मैले त्यो सुरुवात गरेँ, सफलता पनि प्राप्त भयो। इलाममा पनि आएँ, दसैँ दिनमा मैले यो काम सुरु गरेँ, सफलता भयो। नवलपरासी पश्चिमको मिडियाले त्यति धेरै कभरेज नगरे पनि इलामको धेरै कभरेज भयो। अहिले सरकारले पनि सिफ्ट सिस्टममा चाहिँ सेवा प्रवाह गर्ने पनि यो इलाम र नवलपरासीले गरेकै कामको चाहिँ दृष्टान्त हो, सरकारले पनि यसरी नागरिकलाई सुविधा दिन सकिँदो रहेछ भन्ने के अरे महसुस गरेको छ। खास गरिकन लिडरसिपमै डिपेन्ड हुने कुरा हो, किनभने प्रमुख जिल्ला अधिकारी यहाँ पनि हुनुहुन्थ्यो पहिला, तर अहिले पनि हुनुहुन्छ, नवलपरासी पश्चिममा पनि पहिला प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो, तर अरू सबैले गर्नु भएन, मैले गरेँ, साहसका साथ गरेँ, जनताले पनि मलाई गर्नुभयो, कर्मचारी साथीले पनि अवरात्र खट्नुभयो, हामीले सफलतापूर्वक काम गर्न सक्यौँ। अहिले त सुनसरी मोरङको सिटी साहबले पनि मलाई फोन गरेर कसरी सुरुवात गर्नुभएको छ श्रमणजी, हामी पनि गर्छौँ भनेर लागिरहनु भएको छ। सम्भवतः इलामले गरेको सुरुवात, नवलपरासी पश्चिमले गरेको सुरुवात अरू सरकारी निकायहरूको लागि पनि उदाहरण बनेको छ र उहाँहरूलाई पनि सर्भिस डेलिभरीमा एउटा कार्यालय प्रमुखले चाह्यो भने गर्न सक्छ भन्ने सन्देश गएको छ र एक किसिमको दबाव परेको अवस्था पनि छ। अन्त्यमा अब तपाईँको कुराको सकारात्मक रूपमा आम नागरिकबाट सेवाग्राहीबाट सकारात्मक रूपमा लिने र त्यसलाई धन्यवाद दिने अथवा प्रशंसा गर्ने रह्यो, तर कतिपयले के भन्ने गर्दछन् भन्दा सरकारी कार्यालयहरू नीति नियम कानुन अनुसार चल्नुपर्छ, तर एउटा व्यक्तिले मात्रै यसरी हाबी भएर काम गर्यो भने तलका कर्मचारी अथवा माथिका कर्मचारीहरूले सहयोग गर्ने भन्दा पनि आलोचना गर्ने गरेको पनि कतै पाइन्छ। तपाईँको हकमा के छ, तपाईँलाई यस्तो गर्नुभयो भनेर तल अथवा माथिको तपाईँभन्दा जुनियर या सिनियर कर्मचारीहरूले हौसला दिएको अवस्था? हो, धन्यवाद, तपाईँले भन्नुभयो के हो, हाम्रो सोसाइटीमा चाहिँ 90% इनपुट चाहिँ नेगेटिभ छ र हाम्रो सोसाइटी चाहिँ नेगेटिभ माइन्डेड भएको छ, कसैले इनिसिएसन लिएर एउटा राम्रो कामको सुरुवात गर्यो भने त्यसलाई आलोचना गर्ने प्रवृत्ति छ, यो यो प्रवृत्तिबाट म पनि के अरे ग्रस्त छु। मैले गरेको कामलाई पनि तपाईँले फेसबुकमा हेर्नु भने कतिपयले आलोचना गर्छन्, कर्मचारीलाई धेरै दुःख दियो अथवा पहिला सेटिङमा रहेछ अहिले चाहिँ किन सेटिङ ब्रेक भएछ आदि इत्यादि भनेर चाहिँ अब्जस्ट लाउने गरेका छन्, यो किन गर्यो सिफ्टमा किन लग्यो भन्छन्। त्यो होइन, एउटा कार्यालय प्रमुख सर्भिस डेलिभरी गर्ने एउटा जिम्मेवारी लिएर आएको हुन्छ, सरकारसँग उसको एग्रिमेन्ट हुन्छ, म आफै पनि गृह सचिवज्यूसँग एग्रिमेन्ट गरेको सिडिओ, हाम्रो 77 जिल्लाको सिडिओको एग्रिमेन्ट हुन्छ, यसै पनि मैले मेरो अफिसको सर्भिस डेलिभरीलाई कसरी सुधार गर्न सक्छु भनेर मैले चिन्तित गर्ने हो र मेरो कर्मचारीलाई फुल मोटिभेटेड गराएर बिहानदेखि बेलुकासम्म काम गराउन सक्नु त कार्यालय प्रमुखको क्षमता हो, कर्मचारीहरू पनि फुल्ली मोटिभेटेड हुन्, कसैलाई दण्ड दिएर अथवा कानुनको गलत व्याख्या गरेर चाहिँ हामीले काम लगाएको अवस्था होइन। हाम्रो त 24 घन्टै नेपाल सरकारको लागि समय समर्पण गरेको हामी राष्ट्र सेवक कर्मचारी हौँ, त्यसैले 10 to 5 भन्ने मात्रै होइन, आवश्यकता पर्दाखेरि त हामी विपदको बेलामा गृह प्रशासनका मान्छे त रातारात खटिएर जानुपर्ने हुन्छ, उद्धारमा जानुपर्ने हुन्छ, त्यसैले सर्भिस डेलिभरीमा 10 to 5 भन्ने कुरा हुँदैन, स्वस्फूर्त रूपमा चाहिँ कर्मचारीलाई व्यवस्थित गरेर सेवा व्यवस्थापन गरेर चाहिँ उदाहरणीय व्यवहार प्रस्तुत गर्न सकिन्छ। राम्रो कामको लागि कानुन चाहिँदैन, राम्रो कामको लागि चाहिँ यो अनावश्यक कार्यविधिहरूलाई फलो गर्नु पर्दैन, त्यसैले कुनै अफिसका कर्मचारीले हामी लामो समय जनतालाई सेवा दिन्छौँ भनेर जनतालाई खुसी पारेर कुनै गुनासो रहित कुनै अनावश्यक लाभ नलिकन भनौँ न, फेरि लाभको कुराहरू पनि जोडिन्छन्, त्यस्ता कुराहरू नलिकन सेवा दिन्छ भने त त्यसलाई झन् स्याम्पासी दिनुपर्ने हो, त्यसलाई त झन् पुरस्कृत गर्नुपर्ने हो। मेरो नवलपरासी पश्चिमका सन्दर्भमा त मान्यज्यूकै नेतृत्वमा पिचोलीहरू आएर चाहिँ डेलिगेसन आउनुभयो, यो गरिदिनु भएन रोजीरोटी गयो भनेर चाहिँ आउनुभयो, म नाम लिँदिनँ नवलपरासी पश्चिममा, भनेको मतलब हाम्रो सोसाइटी कस्तो छ, राम्रो कामलाई पनि प्राइज गर्दैन, राम्रो कामलाई पनि खुट्टा तान्ने प्रवृत्ति छ, त्यसलाई
नामित द्वारा अगाडि बढ्न सक्यो भने मात्रै सर्भिस डेलिभरीमा सुधार गर्न सकिन्छ। पनि तपाई जस्तै प्रशासकको सोचाइ हुने हो भने आम नागरिकको सेवामा अलि सहज हुनेछ, सहज रूपमा सेवा पाउनेछन्। तपाईँले जुन सुरु गर्नुभएको कार्य छ यसलाई निरन्तरता दिनु होला, हाम्रो तर्फबाट शुभकामना छ। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो इलामका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेल, र हामीले उहाँसँग खास गरी उहाँ इलाममा सरुवा भइरहेसकेपछि माघ 25 गतेबाट दुई सिफ्टमा सेवा सुरु गर्नुभएको थियो, राहदानी र राष्ट्रिय परिचय पत्र दिनका लागि, जहाँ साइबर जुन साइबरहरू छन् तिनीहरूले अनलाइन फारम भरिदिँदै गर्दाखेरि पनि पैसा लिने र दिनमा 40-45 भन्दा बढी काम नहुने र जतिलाई दिन चाह्यो तिनले मात्रै पाउने भन्ने गुनासो भइसकेपछि उहाँले निशुल्क रूपमा कार्यालयबाटै फारम भर्ने व्यवस्थासहित दुई सिफ्टमा सेवा दिइसकेपछि यस कार्यलाई अहिले धेरै प्रशासकले अँगाल्नुपर्छ, सबै जिल्ला प्रशासनमा यही खालको सेवा यसरी नै प्रदान हुनुपर्छ भन्ने खालको कुरा आइरहेको हुनाले त्यहाँ कसरी काम भइरहेको थियो यो विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अर्कोतर्फ सरकारले केही जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय लगायतका केही कार्यालयहरूमा सेवा प्रदान गर्ने जुन छ, सेवा प्रवाहलाई अझ सहज बनाउनका लागि, सेवा गराइलाई अझ सहज होस् भन्नका लागि टाइम कार्ड लागू गरेको छ। टाइम कार्ड लागू भएपछि सेवा प्रवाहमा सहजता भएको छ छैन, अथवा सेवा प्रवाह गर्ने कर्मचारीहरूले सहजता महसुस गरेका छन् कि छैनन्, अथवा सेवाग्राहीले सहज रूपमा सेवा पाएका छन् कि छैनन्, यो विषय पनि एउटा अनुसन्धानको विषय हुनसक्छ, चासोको विषय हुनसक्छ। यसै गरी टाइम कार्ड लागू भएको जुन ललितपुर जिल्ला प्रशासन कार्यालय छ, त्यहाँबाट टाइम कार्ड लागू भइसकेपछि कुन कुन सेवामा यो खालको लागू गरिएको छ र यसले सेवा प्रवाहमा कतिको सहजता ल्याएको छ, यो विषयमा कुराकानी गर्नका लागि हामी समक्ष यति बेला ललितपुर स्थित ललितपुरका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जिल्ला प्रशासन कार्यालय ललितपुरमा पनि टाइम कार्ड लागू भएको छ, यो टाइम कार्डै भनेको के हो र यसले कसरी सेवा प्रवाहमा सहज गर्छ, यहीबाट कुराकानी सुरु गरौँ। पक्कै पनि सेवा प्रवाहलाई सरल र सहज बनाउनु पर्छ भन्ने ध्येयका साथ हामीले पनि टाइम कार्ड र सँगसँगै टोकन प्रणाली पनि लागू गरेका छौँ। यो टोकन प्रणालीले कुन व्यक्ति कतिखेर आउने भन्ने एउटा निर्धारित गर्छ, र टाइम कार्डले हामीले तोकिएको सेवा कति समयभित्र प्रदान गर्छौँ भनेर निर्धारण गर्छौँ। दुईवटा अवस्था हामीले सिर्जना गरेका छौँ। विशेष गरी हामीलाई बढी भिडभाड हुने सेवा तत्कालका लागि राष्ट्रिय परिचय पत्र, राहदानी हो, र नागरिकता दैनिक जसो रेगुलर रूपमा भइरहने भएको कारणले र यस्ता सेवाका रूपमा राष्ट्रिय परिचय पत्र र राहदानीको जुन भिडभाड हुने अवस्था थियो त्यसलाई अन्त्य गर्नलाई टाइम कार्ड र टोकन प्रणालीले सहयोग गरेको छ। राष्ट्रिय परिचय पत्रको हकमा हामीले 22 जिल्ला, देशैभरिका सुदूरपश्चिमका 9 जिल्ला, कर्णाली प्रदेशका 10 जिल्ला र प्रदेश प्रदेशका 70 सर्लाही जिल्ला अनि ललितपुर जिल्ला गर्दा 22 जिल्लाको सेवा प्रदान गर्नुपर्छ। त्यसका लागि अर्थात् भिड हुने, बिहान 6 बजेबाटै मान्छेहरू लाइन लाग्ने अवस्था थियो, त्यसलाई अहिले चाहिँ हामी कम्प्लिटली कोही मान्छेहरू बिहान लाइन लाग्न आउनु पर्दैन, आफ्नो अफिसको समयमा आएर टोकन लगेर आफ्नो टाइममा तोकिएको समय हामीले विभिन्न क्लस्टरिङ गरेका छौँ, तपाईँदेखि 11-11 बाह्र, 12-1, 1-2, 2-3, 3-4, 4-5 गरेर एक एक घन्टाको समय दिएका छौँ। व्यक्ति आउनुपर्ने समय त्यो भित्र आउँछ भने हामीले भोलिमा 10-15 मिनटभित्र त्यो लाग्ने समय बाहेक अरू हामीले बढी समय नै लिने गरी प्रबन्ध गरेका छौँ। सेवा सरल भएको छ। जस्तो अब मैले यहाँनिर जान्न खोजेको, टाइम कार्ड लागू भएपछि सेवाग्राही बिहान 10 बजे कार्यालयमा आयो भने, जस्तो राहदानी बनाउनुको लागि आउनुभएको छ फारम भर्नु लागि भने, उहाँले कति बेला कसरी सेवा पाउनुहुन्छ, तपाईँहरू कसरी त्यसलाई व्यवस्थापन गर्नुहुन्छ? अब यस्तो छ, हामीले सेवा पनि फरक फरक तरिकाले हेर्नुपर्छ। जस्तो राष्ट्रिय परिचयको लागि व्यक्ति स्वयं अनलाइन फर्म भरेको हुनुपर्छ, यदि भर्नुभएको छ भने हामी गेटमा पनि भर्ने प्रबन्ध गरेका छौँ। हामी ललितपुरका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरिरहेका छौँ, खास गरी त्यहाँ जुन जिल्ला प्रशासन कार्यालयबाट दिने सेवालाई टाइम कार्ड लागू गरिएको छ। र प्रमुख जिल्ला अधिकारीज्यू, हामी सुन्दैछौँ, तपाईँको भनाइलाई अगाडि राख्नुहोस्। नागरिकताको हकमा सबै प्रक्रिया पुरा छ भने हामी 15-20 मिनटभित्र सनाखत गराउनुपर्ने, डकुमेन्टहरू भेरिफिकेसन गर्नुपर्ने गरेर पठाइसक्छौँ। अब सबै डकुमेन्ट कम्प्लिट भएको अवस्थामा तोकिएका निर्धारित प्रक्रिया पुरा, खास गरी टाइम कार्ड लागू भइसकेपछि सेवा प्रवाहमा कतिको सहजता आएको छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। राहदानीको अङ्गमा पनि आफ्नो पालो आएको बेला 10 मिनटभित्र हामीले बायोमेट्रिक लिइसक्छौँ।
जस्तो अब यसरी हामीले टाइम कार्ड लागू गरेर सेवा दिँदै गर्दा कहिलेकाहीँ अनलाइन प्रणालीबाट पनि काम गर्नुपर्ने हुन्छ, हामीले यता दिएको समय र यतापट्टि हाम्रो सिस्टमले काम नगरेर त्यस्तो समस्या भएको छ कि छैन, के छ? अनलाइन प्रणाली अब अल्टिमेटली हामी जानुपर्ने अनलाइन प्रणालीमै हो सबै खालको। अहिले पनि हाम्रा सेवाहरू फरक फरक तरिकाले बायोमेट्रिक दिनुपर्ने अवस्था छ, यद्यपि अहिले पनि राष्ट्रिय परिचय पहिचान बायोमेट्रिक छ, राजधानीका लागि पनि बायोमेट्रिक छ, नागरिकता प्रमाणपत्रको लागि पनि फिजिकली बायोमेट्रिक दिनुपर्ने अवस्था छ। मुख्य गरी तिनवटा सेवाहरू अहिले जोड्दाखेरि बिस्तारै ती सेवाहरूलाई सरकारले पनि सुरु गरिसकेको छ। इन्टिग्रेट गरेर एक ठाउँमा मात्रै बायोमेट्रिक दियो भने सबै इन्टर गभर्मेन्टल नेटवर्कका माध्यमबाट सेयरिङ हुने भयो भने सजिलो हुन्छ, र फिजिकल्ली आइरहनु नपर्ने अवस्थाको सुरुवात नै गर्ने हो अब अहिले अबको सेवाहरू। त्यसका लागि विशेष गरी नीतिगत रूपमा सम्बोधन गर्नुपर्ने र त्यसका लागि पूर्वाधार आवश्यकता पर्छ, हामी त्यसैमा जानुपर्छ। नेटवर्क बिस्तारै बढिरहेको छ, हामी त्यही गएर अनलाइन सेवा हामी अब अहिलेको पनि अब सेमी अनलाइनै हो अहिलेको अवस्था। अब व्यक्तिले आफ्नो विवरण आफै भर्नुपर्ने र त्यो विवरण आइसकेपछि बायोमेट्रिकका लागि जस्ट जिल्ला सरकारले अहिले चाहिँ बायोमेट्रिक दिने स्टेसनको रूपमा मात्रै हामीले काम गरिरहेका छौँ, अरू बाँकी सबै विवरण अनलाइनै हुन्छ। त्यसमा हाम्रो सेवाहरू एकीकृत गरेर गयो भने नागरिकलाई सेवा दिन सक्ने र हामीलाई भिडभाड अनावश्यक सेवाहरूका लागि मान्छेले भौतारिनुपर्ने अवस्थाको अन्त्य हुन्छ जस्तो लाग्छ। र यो अहिले हामीले जुन सुरु गरेका छौँ टाइम कार्ड टोकन प्रणाली लगायतको कुराले पनि मान्छेलाई सेवासँग आबद्ध गर्ने र सेवा राज्यको निकायहरूसँग भरोसा बढ्ने काम चाहिँ भएको छ। यो हामी सबै कार्यालयहरूमा लागू गर्न सक्छौँ के रहन्छ यो स्थिति? हजुर, हामीले जिल्ला प्रशासन कार्यालयबाट सबै सेवामा टाइम कार्ड लागू गरेका छौँ। टोकन प्रणाली असाध्यै धेरै भिडभाड भएको कारणले हामीले राष्ट्रिय परिचय पत्रमा छ र अरू सेवामा छ हामीले टाइम कार्ड लागू गरेका छौँ। मैले यहाँनिर हजुरसँग जान्न खोजेको जस्तो जिल्ला प्रशासनमा त्यो खालको हामी सुरुवात गऱ्यौँ, अन्य सरकारी कार्यालयहरू छन् तिनमा पनि हामीले यसरी यसलाई अभ्यासको रूपमा लागू गर्न सक्छौँ कि सक्दैन? हामीले हामी हाम्रो हरेक महिनाको 5 गते कार्यालय प्रमुखको बैठक हुन्छ, हामीले बढी भिडभाड हुने सेवा ग्राहीहरूको त्यो त्यस्तो कार्यालयका लागि पनि इन्करेज गरेका छौँ। जस्तो हाम्रो मोडलहरू हामीसँग सीमित स्रोत छ, साधन छ, जनशक्ति पनि सीमित छ, जनशक्तिको दक्षता पनि त्यत्तिकै आवश्यकता पर्छ, ट्रेनिङको आवश्यकता पर्छ। तथापि यी जम्मै कुराका बावजुद पनि हामीले एक खालको हाम्रो आन्तरिक क्षमताका आधारमा र हामीले गर्न सक्ने बिना लागतको सुरुवात हुने कामहरू पक्का पनि सुधार गर्नलाई केही स्रोत चाहिन्छ, थप्ने टेक्नोलोजी आवश्यकता पर्छ। तथापि ती नगरिकनै हामीले हामीसँग भएको बाटो गऱ्यौँ, त्यही कुरोको इन्करेजमेन्ट हामीले अरू कार्यालय विशेष गरी मालपोत नापी लगायतका कार्यालयहरूमा हामीले यसरी जान सकिन्छ भन्ने हिसाबमा त्यो त्यो सुझावहरू दिएका छौँ। हामी बिस्तारै अरू सेवालाई पनि त्यसै गरी जोड्दै गएर समग्र जिल्लाको सेवा प्रवाहलाई प्रभावकारी बनाउन लागिरहेका छौँ। मैले यो प्रसङ्ग किन जोडेको भन्दा जस्तो तपाईँको मालपोतले पठाउने सिफारिस होला, ओडाले पठाउने सिफारिस होला, प्रशासनसँग जोडिने त्यो चाहिँ उहाँहरूले पनि त्यही अनुसार यो सेवा यो दिनमा यसरी हुन्छ है, यो घन्टामा हुन्छ भनेर त्यो अनुसार सिफारिस गरेर पठाइदिनु भयो भने अझै सहज हुन्छ कि भनेर जान्नलाई सोध्छ। हजुर, त्यो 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 हाम्रो प्रयास त्यही नै हो। तर पनि कस्तो हुँदो रहेछ भने अब यो जुन जुन सुधारका प्रयासहरू गर्दा हामी अरू कुरा पनि सम्झिनुपर्छ, सँगसँगै स्रोत साधन जनशक्ति त्यसको क्षमता लगायतको कुराहरू, टेक्नोलोजी युज गर्न टेक्नोलोजी पनि चाहियो र टेक्नोलोजीको प्रयोग गर्न सक्ने मान्छे पनि कुरा गर्नुपर्छ भने हाम्रो स्थानीय स्रोत साधन हामीसँगको क्षमता दक्षता र अहिलेको तत्तबाट सकिन्छ म्यापी लगायतका जहाँ अलिक भिडभाड हुने कार्यालय छन् तिनीहरूलाई पनि त्यही किसिमको टोकन र टाइम कार्डको लागू गर्ने गरी उत्प्रेरित गरेका छौँ। उहाँले त्यो प्रयास गर्नुभएको छ। स्पेस लगायतको कुराको कारण तत्काल त्यहाँ मालपोत कार्यालयमा सुरुवात भएको छैन, मैले उहाँको कार्य प्रमुखसँग पनि क्लोजली यो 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 विषय यसरी जान सकिन्छ भनेर सल्लाह गरेको छ। हामी चाँडै अरू कार्यालयलाई पनि त्यसै गरी चाहिँ सेवा प्रवाहलाई सरल बनाउने तरिकाले उत्प्रेरित गराएका छौँ। हुन्छ, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो ललितपुरका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य, र हामीले उहाँसँग खास गरी जिल्लामा जुन जिल्ला प्रशासन कार्यालयमा टाइम कार्ड लागू भइसकेपछिको सेवा प्रवाहको अवस्था कस्तो छ, सरकारले गरेका प्रयासहरूमा नागरिकको पनि सहयोग आवश्यक पर्छ र त्यही अनुसार कर्मचारीहरूले पनि त्यसलाई अवलम्बन गरेर सेवा प्रवाह गर्यो भने पक्कै सहज हुन्छ भन्ने विषयलाई लिएर आज हामीले दुईवटा जिल्ला प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अर्को एउटा सानो गुनासो छ जुन दोलखाको तामाकोशी गाउँपालिकाबाट आएको गुनासो छ, र त्यहाँ सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि दिवा खाजाको रकम नपाएको नदिएको गुनासो छ। यो विषयमा कुराकानी गर्नका लागि दोलखा स्थित तामाकोशी गाउँपालिकाका अध्यक्ष पूर्ण प्रताप केसी हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अध्यक्ष. अब तपाईँको गाउँपालिकाका सरकारी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले दिवा खाजा पाएनन् भन्ने कुरा छ, खास यो सही हो गलत हो के हो यहीँबाट कुराकानी सुरु गरौँ. अहिलेसम्म त्यो गुनासो आएकोमा सही नै हो. त्यसको भएको कुरा चाहिँ के हो भने यो विद्यार्थीहरूको चाहिँ एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीमा अध्यावधि गर्ने कुरा चाहिँ मङ्सिर मसान्तसम्म त्यसको म्याद भएको र त्यो सूचना प्रणालीमा अध्यावधि गरिएका विद्यार्थीहरूलाई हामीले विद्यार्थी दिवा खाजा खुवाउनुपर्ने र त्यसको लागि चाहिँ हामीले यो मङ्सिर मसान्तसम्म चाहिँ त्यो कार्यक्रम रहेको हुँदाखेरि अध्यावधि गरिसकेको थिएनौँ. हामीले पुसमा त्यसको निकासा गर्नुपर्ने हो र हाम्रो पुसमा निकासा गर्नका लागि प्रमुख प्रशासकीय अधिकृत चाहिँ सरुवा भएको र अर्को प्रमुख प्रशासकीय अधिकृत नआएको कारणले त्यो हामीले त्यो समयमा उपलब्ध गराउन सकेनौँ. भर्खरै हाम्रोमा प्रमुख प्रशासकीय अधिकृतको सरुवा भएर आइसकेको अवस्था छ र यो हप्ता नै त्यो हामी निकासी गर्छौँ. भनेपछि त्यहाँको करिब 1500 विद्यार्थीले पाउनुपर्ने खाजा बाबतको जुन प्रति विद्यार्थी 15 रुपियाँ थियो त्यो अब 8 महिनादेखि रोकिएको भनेर हामीलाई कुरा आएको थियो. अब मङ्सिर पछि अपडेट गरिसकेपछि अब तपाईँले प्रमुख प्रशासकीय अधिकारी कारण त्यो दिन सकिएको थिएन, अब उहाँ आएपछि हामी वितरण गर्छौँ. आएपछि वितरण सबै विद्यालयहरूमा त्यो पैसा निकासा जान्छ. कतिपय यस्तो अवस्थामा यहाँनिर मैले अब तपाईँ त्यहाँको जनप्रतिनिधि र कार्यकारी नै भएको हिसाबले जान्न खोजेको यी विषयहरूलाई व्यवस्थापन गर्नका लागि गाउँपालिकाको अध्यक्षको हिसाबले कति बेला के हुन्छ भनेर अलिक पहिले तयारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत सरुवा भएर गइसकेपछि छिटो ल्याउनु पर्ने, त्यस्तो पहल पनि त गर्नुपर्ने हुन्छ नि होइन? त्यसमा प्रमुख प्रशासकीय अधिकृतज्यूले चाहिँ अब विधामा बसिदिनुभयो अघिल्लो अनि त्यसपछि हामी निकासा गर्दा अब अहिले कतिपय राष्ट्रिय कुरा चाहिँ प्रधानमन्त्री बन्ने सम्बन्धित मन्त्री नबन्ने अनि त्यो चाहिँ सर्वबाट गर्ने केही समस्या भएको हो. योभन्दा अगाडि अब यहाँहरू सबैलाई हामीलाई थाहा छैन छ सरकार परिवर्तन सँगसँगै मन्त्रालयमा चाहिँ तत्काल मन्त्रीहरूको व्यवस्था नहुने र अनि अहिले भइसकेपछि जुन निका प्रमुख प्रशासकीय सर्वबाट आउनु भएको छ, अब आइसकेपछि हामी चाहिँ उहाँलाई के अरे हाजिर भइसक्नु भएको छ र हामी तुरन्तै यो चाहिँ निकासा गर्छौँ. अध्यक्ष यहाँनिर जस्तो संविधानले अब स्थानीय तहलाई पनि पुरै अधिकार दिएको छ नि, तपाईँहरूले केन्द्र सरकारले असर पार्यो भनेर पन्छिन त नमिल्ला नि? होइन, त्यो मिल्दैन, त्यो मिल्ने कुरा होइन, तर चाहिँ समय सन्दर्भ चाहिँ त्यही पटक भएको हुनाले त्यो स्थिति भएको हो होइन. अब यो नियमित निकासा हुने कुराहरूमा चाहिँ हामीले नियमित रूपमा गर्दै पनि आएका छौँ. अब त्यो निकासा गर्नुपर्ने समयमा चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ हिँड्नु भएको हुनाले हामीलाई केही समस्या भयो, तर अब त्यसको अर्थ चाहिँ के हो भने हामीले यी कुरामा संवेदनशील छैनौँ भन्ने होइन, हामी यस्ता विषयमा संवेदनशील छौँ र यही हप्ता चाहिँ त्यसको निकासा गर्छौँ. पक्कै पनि यसको लागि धन्यवाद छ. तर मैले तपाईँलाई यो प्रसङ्ग किन जोडेको भन्दा तपाईँले केन्द्र सरकारका कारण हामीलाई अप्ठ्यारो पर्यो भनेर स्थानीय सरकारले भन्न नमिल्ला र तपाईँहरू अब अलिकति नागरिकप्रति संवेदनशील हुनुहुन्न भन्ने खालको म्यासेज जाला भनेर मात्र सोधेको मैले. होइन, एकदम हामी जिम्मेवारै छौँ. अब यसमा चाहिँ समय चाहिँ जुरेको स्थिति मात्रै हो, केन्द्र सरकारलाई दोष लगाएको पनि होइन र जुन समयमा निकासा गर्नुपर्ने थियो निकासा गर्ने बेलामा चाहिँ केही कर्मचारीकै कारणले अप्ठ्यारो भएको हुनाले अर्को कर्मचारी आउँदासम्म पर्खिनुपर्ने अवस्था चाहिँ रहेको कुराहरू यहाँलाई जानकारी गराउँछु. धन्यवाद छ. आगामी दिनमा यस्तो खालको अप्ठ्यारो नपरोस् र नागरिकले हामीसँग गुनासो गर्ने स्थिति नबनोस्, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ. उहाँ हुनुहुन्थ्यो दोलखा स्थित तामाकोशी गाउँपालिकाका अध्यक्ष पूर्णप्रताप केसी र हामीले उहाँसँग खास गरी गाउँपालिकामा रहेका सामुदायिक विद्यालयका करिब 1500 विद्यार्थीले दैनिक रूपमा पाउनुपर्ने 15 रुपियाँ खाजाको दिवा खाजाको पैसा छ त्यो 8 महिनादेखि निकासा नभएको गुनासो आएको थियो र कतिपय अभिभावकले घरमा पैसा हुँदैन, आफ्नो नानी बाबुहरूलाई टिफिन पठाउनु पर्ने हुन्छ, खाजा पठाउनु पर्ने हुन्छ, त्यसरी पैसा नहुँदै गर्दाखेरि समस्या परेको गुनासोहरू आएको थियो. यसले गर्दा हामी उहाँसँग कुरा गरेका थियौँ र उहाँले अबको एक हप्ताभित्र यो खालको व्यवस्था हुन्छ भनेर हामीलाई जानकारी गराउनु भएको छ. यसको लागि उहाँलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला हुने लागेको छ. बिदा माग्नुभन्दा पहिले तपाईँ पनि आफूसँग रहेका जिज्ञासा, गुनासो, चासो केही छन् भने हामीलाई पठाउन सक्नुहुन्छ. त्यसको लागि तपाईँले पछाउने माध्यम यहाँ प्रस्तुत गर्दछौँ. कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, व्हाट्सएप र भाइबर 9847950075, फेसबुक एनटिभी हटलाइन, इमेल एनटिभी हटलाइन @gmail.com.
तपाईं पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा चासो गुनासो जे छन् हामीलाई पठाउन सक्नुहुन्छ। सार्वजनिक महत्त्वका व्यतिथिका विषयहरू पनि तपाईँले देख्नु भएको छ भने हामीलाई पठाउन सक्नुहुन्छ। ती विषयवस्तुलाई हामी दैनिक रूपमा तपाईँ माझ ल्याएर सम्बन्धित निकायलाई झकझकाउने प्रयास गरि नै रहन्छौँ। हवस् त, आजका लागि कार्यक्रम एनटिभी हटलाइनको समय यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।